अब भने हामी प्रश्न उत्तरको सिलसिलामा पनि छौँ र सठिक रूपमा अझ बुझ्ने अनि सरल तरिकाले प्रश्नका उत्तरहरूको पनि हामी अपेक्षा गरिरहेका छौँ। प्रश्न उत्तर प्लस यो अन्तर्क्रियाको कार्यक्रम जारी छ। अहिलेको क्रममा हामी अडियन्सबाट यी प्रश्न लिन चाहिरहेका छौँ। यो कोभिड-19 ले गर्दाखेरि हैन धेरैले जागिरहरू लुज गरेको त्यस्तो अवस्थाहरू छ। अब सबै कुराहरू के कुरामा ख्याल गर्ने भन्ने कुरा त हामीले थाहा पायौँ, तर इज इट द राइट टाइम टु बाई? द्याट्स माई क्वेसन। समयबाट यो प्रश्न अङ्कितज्यूबाट मैले लिन चाहेँ। अहिलेको क्रममा धेरै जस्तो रियल इस्टेटहरूले यो समय चाहिँ राम्रो समय हो घर खरिद गर्नको लागि, यही नै बेला हो, उत्कृष्ट समय हो भनेर प्रचार गरिरहनु भएको छ। केही साथीभाइहरूको जिज्ञासा चाहिँ आगामी दिनमा अझ घट्दै जान्छ, कुट्दा चाहिँ राम्रो बेस होला भन्ने पनि छ। तपाईँ रियल इस्टेट एजेन्ट कस्तो छ अहिले अस्ट्रेलियाको प्रपर्टी मार्केट र के अहिलेको यो समय घर खरिदका लागि उपयुक्त समय हो? एउटा सेल्स डाइरेक्टर भन्दा पनि एउटा स्टेट एजेन्टमा आबद्ध भएर जानकार व्यक्तिका रूपमा स्वच्छ रूपमा साँच्चै अहिलेको लागि किन्नको लागि राम्रो समय हो कि होइन, र हो भने किन, प्लिज प्रस्ताइदिनुहोस् न। अब घर किन्ने भन्ने चाहिँ अब दुईटा तरिकाले म दुईटा पार्टमा एन्सर गर्छु। फर्स्ट, हजुरले घर किन्दाखेरि मान्छेले दुईटा किसिमको घर किन्छ, एउटा बस्नलाई, एउटा इन्भेस्टमेन्टलाई, होइन? एज अ इन्भेस्टमेन्ट प्रपर्टी अहिले किन्दाखेरि चाहिँ अब मेन इन्भेस्टमेन्ट किन्ने भने चाहिँ किन भनेपछि प्रफिट एन्ड लसको कुरा आउँछ है। अब प्रफिट एन्ड लसको जब हजुरले बसेर युल वर्कआउट द नम्बर्स विथ एकाउन्टेन्ट ब्रोकर्सहरूसँग बसेर जब कुरा गर्नुहुन्छ तब हजुरले अघि हाम्रो ज्ञानेन्द्रजीले राम्ररी बुझाइसक्नुभयो ग्रान्टहरू के कसो पाइरहेछ भन्ने कुराहरू हो। त्यो सबै पाएर हजुरलाई फिजिबल हुन्छ भने एभ्री टाइम इज अ गुड टाइम टु स्टार्ट, होइन? अब बस्नको लागि कुरा गरौँ, मेन कुरा। अब एज अ फर्स्ट टाइम बायर सबैजना हुनुहुन्छ है। अब बस्नको लागि म चाहिँ कसरी भन्छु भने चाहिँ कुन बेला चाहिँ हजुरको लागि बेस्ट भन्ने कुरा यु हेभ टु डिसाइड द्याट। किनकि घर एज अ फर्स्ट टाइम बायर मैले अघि पनि भने सधैँ पैसा र उसमा यु कान्ट जज अन द्याट। एउटा इमोसनल भ्याल्यु हुन्छ, एउटा फ्यामिली प्लानिङ हुन्छ, एउटा धेरै कुराहरू हुन्छ। जब आफ्नो स्टेटस एकबाट अर्को जाने हो कि हुन्छ नि, आफ्नो त्यो कुराहरू हुन्छ। सो अब कोभिडबाट हजुर कुनै इन्डस्ट्रीमा हुनुहुन्छ कि इफ यु थिङ्क युआर एफेक्टेड भन्दाखेरि सकेसम्म होल्ड गरेको अफकोर्स राम्रो, किनकि हजुरको आफ्नो जब सेक्युरिटीको कुराकोदेखि लिएर सबै कुराहरू हुन्छ। तर हजुर इफ यु आर फाइनेन्सियल्ली एन्ड इमोसनली, द्याट्स द मेन थिङ है। सधैँ फाइनेन्सियल्ली मात्र भएर यु हेभ टु बी इमोसनली रेडी टु बाई हाउस हो। यदि त्यो हुनुहुन्छ भने एनी टाइम इज गुड टाइम टु बाई। आज पनि हो। अब भोलि यस्तो पेन्डेमिक यो मिडियामा हजुरले आई नो एभ्रिबडी गोज थ्रु मिडियाले यो भन्छ, मिडियाले त्यो भन्छ। अब मिडियाले जनवरीमा कोरोना भाइरसबाट 1,50,000जना मान्छे डेथ हुन्छ भने टचवुड भएन, दिस इज भेरी गुड भन्न खोजेँ। त्यो हजुरहरू पढेर धेरै ओभर रिसर्च गर्नुहुन्छ भने यु विल नट बाई इन नेक्स्ट 6 months, 1 year, 2 year, 3 year, बाई द टाइम यु आर पेइङ द रेन्ट एनी वे, र हजुरको त्यही अनुसारको लाइफस्टाइल पनि हुन्छ। सो एज लङ एज यु आर फाइनेन्सियल्ली एन्ड इमोसनली रेडी, एनी टाइम इज अ गुड टाइम टु बाई। यो अहिले पेन्डेमिककोमा चाहिँ एउटा मात्र के हुन्छ, हजुरले आफ्नो एउटा फाइनेन्सियल ऊ चाहिँ सिनारी चाहिँ कसो त्यो चाहिँ प्लान गर्नु पऱ्यो। र भोलि अर्को अघि जुन मैले अघि फेरि भन्छु हजुरको 5 years प्लानिङ के हो त? इफ यु आर थिङ्किङ ओके मेरो अब यसले घर अब पहिले पिआर गऱ्यो, अब घर किन्ने पालो छ, यसले घरले गर्दाखेरि म अरू कुराहरूलाई मैले गर्न पाएको छैन भने गो फर इट, स्टार्ट इट, होइन? र टाइम चाहिँ अब एज अ सेल्सम्यान, एज अ मार्केटिङ कम्पनी सबैले आफ्नो तर्फबाट मार्केटिङ गर्नुहुन्छ, सबैले आफ्नो सेल्स गर्नुहुन्छ, तर लास्ट कल हजुरको हुन्छ जहिले पनि। वी आर द ओन्ली फेसिलिटेटर्स। हजुरलाई फर्स्ट पोइन्टबाट लास्ट पोइन्ट लाने काम हाम्रो हो। तर फर्स्ट पोइन्टबाट हजुरले सुरु गर्दाखेरि लास्ट पोइन्ट यस र नो हजुरकोबाट आउँछ, होइन? सो त्यो आफ्नो हजुरहरूले चाहिँ अनि अर्को म एउटा फर्स्ट टाइम बाहिर सबैलाई एउटा के भन्छु भने चाहिँ त्यो चाहिँ हजुरले जब घर किन्न सुरु गर्नुहुन्छ, साथीभाइसँग कुरा गर्नुहुन्छ, एजेन्टसँग कुरा गर्नुहुन्छ, ब्रोकरसँग कुरा गर्नुहुन्छ, बिल्डरसँग कुरा गर्नुहुन्छ, सबैसँग इन्फर्मेसन लिनुहोस्। हजुर अब एक्लो हुनुहुन्छ या फ्यामिलीमा हुनुहुन्छ, बस्नुहोस्, लेख्नुहोस् के कुरा भयो, के कुरा सुने, के कुरा मलाई चाहिन्छ है। सबै कुरा यु नोबडी क्यान गेट सबै कुरा। इभन हजुरको जति नै बजेट होस् त्यो हजुरलाई चाहेको जति कुरा पाउन गाह्रो हुन्छ। सो गेट टप 5, टप 3 आउट अफ द्याट। सो एज लङ एज यु आर कभर्ड अन द्याट, हजुरहरूको लागि सायद त्यो बजेटमा आउँछ भने जस्ट गो फर इट। एउटा फर्स्ट घर चाहिँ त्यही हो। अब हजुरको फेरि अगेन कमिङ प्लानिङ के छ सबै कुरा हो त्यो। अहिले त किन्नुपर्छ रे, घटेको छ रे, यही बेला हो रे भन्ने खालको जुन हल्ला छ घर घरमा, के त्यो साँचो हो कि होइन? घटेको चाहिँ त्यसरी भन्न मिल्दैन।
किनकि हामीले मार्केटमा जुन किसिमले ट्रान्जेक्सन जुन यो ग्रान्टहरूले गर्दा स्पेसली र जुन यो फाइनेन्सियल प्याकेज स्टिमुलस प्याकेज जुन यो जब किपर जब सिकरहरू जुन गभर्मेन्टले बुस्ट गरेको छ त्यसले गर्दा चाहिँ त्यस्तो घटेको चाहिँ छैन, रादर अलिकति बढेको चाहिँ फिल गरेका छौँ हामीले। लास्ट मन्थ जुनमा एज अ कम्पनी सफायरले मात्र 25बाट ट्रान्जेक्सन गर्यो, विच वाज बेस्ट फर हाम्रो लागि। पेन्डेमिकको बिचमा वी डिड द बिगेस्ट सेल भनेपछि द इन्क्वायरी वेयर गेटिङ कुनै लिस्टिङ राख्दाखेरि कुनै जग्गा राख्दाखेरि द इन्क्वायरी वेयर गेटिङ एक्चुली द हायर देन 1 वर्ष 6 महिना अगाडिको भन्दा है। र अब अर्को कुरा चाहिँ हजुरलाई कस्तो भनेपछि यो पेन्डेमिकले गर्दाखेरि यो सायद स्टिमुलसहरू नभएको भए र प्रेडिक्सन भन्ने कुरा चाहिँ एज अ इकोनोमिस्ट एज अ त्यसरी आउने कुरा हो र त्यो सधैँ प्रेडिक्सन सधैँ राइट हुन्छ भन्ने जरुरी छैन। सो आफू रेडी हुनुहुन्छ र इमोसनली हुनुहुन्छ भने चाहिँ 5-10 हजार अप एन्ड डाउन भन्ने रियल इस्टेटमा जहिले पनि भइरहन्छ, त्यसमा यु कान्ट होल्ड अन द्याट। तर त्यो भन्दैमा आई थिङ्क इट्स एभ्री टाइम इज अ गुड टाइम टु बाई। यसैमा हाम्रो मोर्गेज ब्रोकर विष्णु हमालज्यूले थप गर्न चाहनु भएको छ। म एउटा सानो उदाहरण दिन चाहन्छु है त। उहाँले एकदमै राम्रो क्वेसन सोध्नुभयो है। अहिले जस्तो मेरो विचारमा अब छोटकरिया भन्नुपर्दा किन्न जानु धेरै राम्रो हो। त्यसको उदाहरण म कसरी दिन चाहन्छु भन्नु होला भन्दा अहिले पनि जुन साथीहरूले नै बिक्री गरिरहनु भएको छ, हाम्रो रियल इस्टेट एजेन्ट नेपाली पनि थुप्रै हुनुहुन्छ, पारामाटादेखि ब्ल्याक टाउनसम्मको एरियामा 2 बेडरुम अपार्टमेन्टहरू अहिले 5 ब्रान्ड न्यू 5,50,000 5,60,000मा बिक्री भइरहेको छ। 6 लाखभन्दा तलको भएको हुनाले र फर्स्ट होम बायर भएको हुनाले र त्यो ब्रान्ड न्यू प्रपर्टी भएको हुनाले त्यसलाई त्यहाँ तपाईँले 10,000 फर्स्ट होम ओनर्स ग्रान्ट पनि पाउनुहुन्छ, स्ट्याम्प ड्युटी लागेन होइन। अब त्यसलाई चाहिँ तपाईँले करिब तपाईँसँग चाहिने 8% भयो भने भनेको 40,000, अघि मैले सुरुमा पनि भनेको थिएँ 40,000, 40,000मा 10,000 उताबाट पाउनुहुन्छ भनेको तपाईँसँग 30,000 भयो भने तपाईँले त्यो 5,50,000 पर्ने 2 बेडरुम अपार्टमेन्ट तपाईँले आजको दिनमा किन्न सक्नुहुन्छ, अहिले किन्न सक्नुहुन्छ। र त्यसको अब तपाईँले करिब त्यहाँ 40,000 राख्दाखेरि त्यसको मोर्गेज महिनाको मोर्गेज तपाईँले कति तिर्नुहुन्छ त भन्दाखेरि धन्नै अहिलेको यो करेन्ट जुन इन्ट्रेस्ट रेट छ, इन्ट्रेस्ट रेट पनि अहिले धेरै लो छ, त्यसैले 1800 तिर्नुहुन्छ। 1800 भनेको चाहिँ लगभग $440 पर विक हुन्छ है। जबकि यदि तपाईँ कपल सहित हुनुहुन्छ भने सिडनीमा अहिले मतलब ट्रान्सपोर्टको नजिक आदि इत्यादिमा 450-500 भन्दा तलको त हप्ताको त भाडा पनि पाइँदैन भने तपाईँले $440 हप्ताको तिर्दै गर्दा होइन लगभग तपाईँले 20-22 हजार तिर्नुहुन्छ वर्षको, त्यसमा 10,000 इन्ट्रेस्ट तिर्नुहुन्छ होला, 10,000 त तपाईँले प्रिन्सिपलबाटै तपाईँको मोर्गेजबाटै घर छ भनेपछि तपाईँले मेरो हिसाबबाट मैले बुझाउन खोजेको के त भन्दा नि तपाईँले नयाँ घरमा बस्न पाउनुभयो होइन, तपाईँले भाडाभन्दा पनि कममा सायद आफ्नै घरमा बसेर मोर्गेज तिर्नुभयो। साथसाथै त्यसको चाहिँ नि अब 2 वर्ष 4 वर्षपछि त जनरली तपाईँको प्रपर्टी भ्यालु भनेको त एप्रिसिएट नै हुन्छ, बढ्छ। यसमा फाइदा छ। त्यो तपाईँसँग यदि सबै कुरा ठिक छ, आम्दानी छ, डिपोजिट पनि छ भने मेरो विचारमा नकुर्न राम्रो हुन्छ जस्तो मलाई लाग्छ, जुन अहिले मैले तपाईँलाई हिसाब मैले बुझाएँ। हस्, धन्यवाद। हस्, धन्यवाद यो जानकारीको लागि। अब मोर्गेज ब्रोकरकोमा पुगेपछि लोन पनि एप्रुभ भयो, बिल्डरकोमा पुगेपछि घर निर्माण भयो या रियल इस्टेटमा पुगेपछि निर्माण भएको घर रियल इस्टेटको सल्लाह अनुसार र जानकारी अनुसार खरिद गरियो। तर कतिपय कानुनी कुराहरूले गर्दा या लिगल चिजको समस्याहरूले गर्दा बिचमा श्रीमान श्रीमती मध्ये कसैको आम्दानी रोकिने या कुनै खालका पर्मानेन्ट डिसेबिलिटीका समस्याहरू होलान् या बिचमा गएर लोन तिर्न नसक्ने अवस्था भयो भने कानुनी रूपमा चाहिँ के हुन्छ त्यस्तो अब्लिगेसन अथवा त्यस्तोमा बच्नको लागि डे 1 देखि नै कस्ता कुराहरूमा ध्यान दिनुपर्छ? त्यो कुरा एकदम सही कुरा हो। अहिलेको जुन समय छ, जुन अहिले जुन कोभिडलाई देखेर न्यू साउथ वेल्स गभर्मेन्टले फेडरल गभर्मेन्टले जुन हामीलाई बेनिफिट दिइरहेको छ त्यसको लागि चाहिँ दिस इज द बेस्ट टाइम टु बाई द हाउस। ह्याभिङ सेड द्याट, तपाईँहरूले जुन अघि भर्खर कुरा जुन एउटा उहाँको शङ्करजीको क्वेसनमा थियो कि अब जब लुज हुने जस्तो सिचुएसन छ, बिकज एट दिस मोमेन्ट सबैको कसको काम कतिखेर जान्छ भन्ने पनि थाहा छैन होइन। सो इन
त्यो सिचुएसनमा तपाईँले चाहिँ अब त्यसमा पनि फाइनेन्सियल ब्रोकरले नै सल्लाह दिनुहुन्छ धेरै जसो चाहिँ अब कस्तो ब्याङ्कले हेर्छ त्यो सिनारियो कि कहिलेसम्ममा लोन यिनीहरूको जब कुन इन्डस्ट्रीमा छ हस्पिटालिटी इन्डस्ट्री हो कि अब हस्पिटालिटी इन्डस्ट्रीलाई अलिक रिस्की मानिराखेको छ धेरै जसो ब्याङ्कहरूले लोन दिनको लागि चाहिँ यस्तो केसमा चाहिँ म चाहिँ के भन्छु भने तपाईँले घर किन्न चाहनुहुन्छ भने रेडी टु मुभ इन हाउस किन्नुहोस् होइन किनभने अफ द प्लान किन्नुभयो जुन 3-4 महिनामा रेडी हुनेवाला छ भएको पनि छ कतिजनाले चाहिँ 6 महिना पहिला घर किन्नुभयो थाहा थिएन यो कोभिड हुन्छ भनेर र अहिले रेजिस्ट्रेसन भइराखेको छ तर उहाँहरूको जब छैन र त्यो जब नहुनाले गर्दाखेरि दे क्यान नट सेटल र उहाँले चाहिँ अब हाम्रो जब छैन हामी सेटल गर्न सकिरहेको छैनौँ अब बिल्डरहरूबाट रिक्वेस्ट गरिदिन पर्यो कोभिडले गर्दा जब गयो हामी सेटल गर्न सक्दैनौँ हाम्रो 10% फिर्ता गरिदिनु भन्ने जस्तो आउँछ रिक्वेस्ट हामीले रिक्वेस्ट राख्छौँ किनभने हामीले क्लाइन्टको बेनिफिटमा काम गर्ने हो भेन्डर सोलिसिटरलाई तर यो कोभिड भनेको बायरलाई मात्रै लागेको होइन यो डेभलपरलाई पनि लागेको बिल्डरलाई पनि लागेको हो त्यही भएर देयर इज नो ग्यारेन्टी तपाईँले आज कन्ट्र्याक्ट साइन गर्नुभयो 15 दिनपछि तपाईँको जब गयो भने तपाईँले चाहिँ त्यो प्रपर्टी सेटल गर्न म गर्दिनँ बिकज आई लुज द जब र तपाईँले यो पेन्डेमिकको सिचुएसन देखाएर यु क्यान गेट आउट अफ द कन्ट्र्याक्ट यु क्यान डु द्याट एकचोटि तपाईँ कन्ट्र्याक्ट साइन गरेर तपाईँ पसिसक्नुभयो भने नो म्याटर वाट यु आर रेस्पोन्सिबल फर 10% बिकज दिस पेन्डेमिक नट फर हामी तपाईँको लागि नै यो सबैको लागि हो तपाईँलाई रिस्क छ 15 दिनमा तपाईँको जब जान्छ जस्तो लाग्छ भने चाहिँ होल्ड इट यो टेम्पररी हो सिचुएसन होइन हो बेनिफिट चाहिँ छ तर बेनिफिटलाई मात्रै हेर्ने अनि आफ्नो स्थिति थाहा हुँदा अब थाहा छ 15 दिनमा जब जानेवाला छ भने चाहिँ नफुगाल्नुहोस् मेबी यो टाइम एक्सटेन्सन पछि होला तपाईँको जब जस्तो भएको भएछ प्रिभियसली कतिजनाले कोभिड आउँदाखेरि लोन गरिराख्नु भएको थियो कन्ट्र्याक्ट एक्सचेन्ज पनि भयो तर लकिली 0.25%मा मात्रै थियो र 3-4 महिना लाग्यो जब ब्याक भयो उहाँको जब सिकरहरूबाट यो जुलाईबाट जब ब्याक भयो र उहाँहरूको फेरि लोन रिइन्स्टिट भयो र त्यो बरु हामीले एज अ लिगल रिप्रेजेन्टेटिभ हामीले किनभने कोभिडले गर्दाखेरि किनबेच धेरै समयलाई होल्ड पनि भयो 3-4 महिनासम्मलाई अनि त्यो स्थितिमा त्यो 0.25%लाई होल्ड गराएर त्यो कन्ट्र्याक्टलाई हामीले आज उहाँको जब आइसकेपछि अनकन्डिसनल लोन अप्रुभ भइसकेपछि अनि हामीले चाहिँ त्यो प्रोग्रेसलाई त्यो डिललाई चाहिँ त्यो 0.25लाई होल्ड गराएर अगाडि बढायौँ तब सिचुएसन तपाईँलाई थाहा हुन्छ तपाईँले कसैलाई ढाँट्न भएन 15 दिनमा जब जानेवाला छ भने मेरो आज जब छ म आज अनकन्डिसनल लोन अप्रुभल छ म जबमा जान्छु तर 45 दिनपछि ब्याङ्कले अनकन्डिसनल लोन अप्रुभल आइसकेपछि पनि इफ आइ एम नट रङ होइन दाइ पे स्लिपहरू पनि माग्न सक्छ फाइनल यो बेलामा चाहिँ कतिजना ब्रोकरहरूले आएर भन्नुभएको छ र यस्तो सिचुएसनमा हामीले एज अ लिगल रिप्रेजेन्टेटिभ हामीले चाहिँ के गर्न सक्छौँ भने इफ यु गाइज आर बाइङ अफ द प्लान भने भनेको समयमा जस्तो 3-4 महिनामा रेजिस्ट्रेसन हुन्छ एउटा अनकन्डिसनल लोन अप्रुभल 3 महिनामा मात्रै भ्यालिड हुन्छ र त्यो 3 महिनाभित्र त्यो ल्यान्ड रेजिस्टर्ड भएर तपाईँलाई घर ह्यान्डओभर गरिदियो भने चाहिँ हामी अगाडि बढ्ने त्यो कन्डिसन चाहिँ राख्न सकिन्छ कन्ट्र्याक्टमा र इनकेस 3 महिनाभित्र क्लाइन्टको घर रेजिस्टर्ड भएन क्लाइन्टको अनकन्डिसनल लोन अप्रुभल चाहिँ गयो र फेरि लोन गर्दा यो पेन्डेमिकले गर्दा चाहिँ लोन अप्रुभ भएन भने हामीले कन्ट्र्याक्ट चाहिँ खारिज गर्न पाउने भन्ने त्यो कन्ट्र्याक्ट साइन गर्नभन्दा पहिला त्यो एउटा अहिले ल सोसाइटीले कोभिड-19लाई भनेर एउटा स्पेसल कन्डिसन राख्नलाई सबै सोलिसिटरलाई भनेको छ विच हाम्रो सबै लिगल कन्ट्र्याक्ट्समा चाहिँ हुन्छ हामीले त्यो तपाईँले कन्ट्र्याक्ट साइन गर्दाखेरि वी हेभ टु मेक स्योर द्याट स्पेसल कन्डिसन इज अट्याच इन द कन्ट्र्याक्ट अनि त्यो सबै भेरिफाई गरेर बल्ल कन्ट्र्याक्ट साइन गर्नु म चाहिँ त्यो सल्लाह दिन्छु हस् धन्यवाद मैले यही सन्दर्भमा मोर्गेज ब्रोकरको पनि महत्त्वपूर्ण भूमिका देखेका हिसाबले मैले जोड्न चाहेँ